हाई एभ्रिवान। आज मैले हाइड्रोकार्बन अन्तर्गत ग्लुकोजको मोलिकुलर फर्मुला र यसको लिनियर स्ट्रक्चर र साइक्लिक स्ट्रक्चर कसरी सजिलैसँग बनाउन सकिन्छ भनेर एउटा भिडियो लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। अब ग्लुकोज भन्नाले हेक्सोज सुगर हो। हेक्सोज सुगर भनेको कार्बनको नम्बर 6 हुन्छ। सो यसको मोलिकुलर फर्मुला भन्नुपर्दा C6H12O6 पर यसको मोलिकुलर फर्मुला C6H12O6 सजिलो छ याद गर्नलाई। कार्बन 6 अक्सिजन 6 र बीचमा हाइड्रोजन 12। सो 6 + 6 12 भनेर याद गर्दा पनि फरक परेन। अब जाउँ यसको स्ट्रक्चरल फर्मुलातर्फ। अब पहिला जाउँ यसको हाम्रो लिनियर स्ट्रक्चर। अब लिनियर स्ट्रक्चरको कुरा गर्नुपर्दा यो कस्तो हुन्छ हेरौँ। अब कार्बन 6वटा हुन्छ। त्यो हिसाबले पहिला हामी कार्बन 6वटा लेखौँ। नर्मल यसलाई भर्टिकली हामी लेख्छौँ। कार्बन 1 2 3 4 5 र 6th कार्बन है। पहिला कार्बन 6वटा बनाउने। त्यसपछि यो फर्स्ट कार्बन जुन छ यसमा चाहिँ हामीले एल्डिहाइड ग्रुप भन्नाले एकापट्टि कार्बनले दुईटा बन्ड अक्सिजनसँग एकापट्टि हाइड्रोजनसँग बनाउँछ। यो CHO ग्रुपलाई चाहिँ हामी एल्डिहाइड ग्रुप भन्छौँ। पछि यो फर्स्ट कार्बनमा एल्डिहाइड ग्रुप। त्यसरी नै यो 6th कार्बनमा चाहिँ के गर्ने भन्दा हामीले नर्मली यसलाई CH2OH लेख्ने। अब हामीले यहाँ हाइड्रोजन लेखेर OH लेख्दा पनि हुन्थ्यो, तर जेनरली रिप्रेजेन्ट गर्दा यसलाई CH2OH भन्छौँ। त्यसपछि अर्को कुरा याद गर्नुपर्नेमा हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड कार्बन। थर्ड कार्बनमा चाहिँ हाइड्रोक्सिल ग्रुप हामी लेफ्ट ह्यान्ड साइडमा बनाउने भने अरू सबै कार्बनमा चाहिँ हाइड्रोक्सिल ग्रुप हामी राइट साइडमा भन्नाले सेकेन्ड कार्बनमा पनि OH राइटमा, फोर्थ कार्बनमा पनि OH राइटमा, फिफ्थ कार्बनमा पनि OH राइटमा र 6th कार्बनमा चाहिँ OH छँदैछ यतापट्टि। त्यसपछि अब कार्बनको 4वटा बन्ड हुन्छ। एउटा रेटिना गयो। चौथो बन्ड भनेको चाहिँ यतापट्टि लेफ्टमा हाइड्रोजन हालौँ। यसको केसमा चाहिँ राइटमा हाइड्रोजन, यसमा पनि हाइड्रोजन, यसमा पनि हाइड्रोजन। यसरी यसमा नम्बरिङ गर्नुपर्दा मैले अघि भने जस्तै फर्स्ट कार्बनमा एल्डिहाइड ग्रुप यो, त्यसपछि यो सेकेन्ड कार्बन, थर्ड कार्बन याद गर्नु पर्यो जसमा हाइड्रोक्सिल ग्रुप लेफ्टमा छ। त्यसरी फोर्थ, फिफ्थ र 6th यानि कि सेकेन्ड, फोर्थ, फिफ्थ र 6मा चाहिँ सबैमा OH ग्रुप तपाईँको राइट ह्यान्ड साइडमा राख्ने। पछि लेफ्ट ह्यान्ड साइडमा हाइड्रोजन हुन्छ। पछि कार्बन कतिवटा छ त भाइबहिनीहरू 1 2 3 4 5 6। हाइड्रोजन 12 1 2 3 4 5 6 7 8 9 10 11 12। 12वटा हाइड्रोजन छ। यसरी यो लिनियर स्ट्रक्चर भयो। अब लिनियर स्ट्रक्चरलाई नै हामीले यसबाट हामीले के गर्न सक्छौँ, साइक्लिक स्ट्रक्चर बनाउन सक्छौँ। त्यसको लागि यसलाई हामीले 90 डिग्रीले रोटेट गर्ने। अब जाउँ स्ट्रक्चरल फर्मुला, तर यो चाहिँ के भयो, साइक्लिक स्ट्रक्चर। अब साइक्लिक स्ट्रक्चरको लागि चाहिँ म पहिला फर्मेसन मेथड बुझाउँछु र फाइन स्ट्रक्चर पनि देखाउँछु। भनेपछि अब हामीले के गर्न सक्छौँ त, सबभन्दा पहिला यो कार्बनबाट सुरु गरौँ। कार्बन नम्बर 1 भनेपछि यो कार्बन हामी यतापट्टि बनाऊँ। त्यसको यहाँपट्टि O र यतापट्टि H राखौँ। यो चाहिँ अब फर्स्ट कार्बन। त्यसपछि जाउँ सेकेन्ड कार्बनमा। सेकेन्ड कार्बनको चाहिँ हाइड्रोजन यो घुमाएपछि हाइड्रोजन माथि पर्यो र हाइड्रोक्सिल ग्रुप चाहिँ तल पर्यो। यो चाहिँ भयो सेकेन्ड कार्बन। थर्ड कार्बनमा
यसको लागि हाइड्रोक्सिल ग्रुप माथि पर्यो र हाइड्रोजन तल पर्यो। त्यसपछि हामी जाउँ फोर्थ कार्बनको केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा हाइड्रोजन माथि OH तल। त्यसपछि जाउँ हाम्रो फिफ्थ कार्बन यानी कि यो चाहिँ र त्यो सँगसँगै हामी सिक्स कार्बन चाहिँ हामी यसमा के गरौँ माथि बनाउनु पर्छ यानी कि CH2OH यो भयो छैटौं कार्बन। तर हाम्रो पाँचौं कार्बनमा के छ OH ग्रुप र H छ त्यसको चाहिँ हामीले OH यतापट्टि बनाउने हाइड्रोजन चाहिँ तल हुन्छ। अब यो त लिनियर स्ट्रक्चर थियो यसबाट हामीले साइक्लिक स्ट्रक्चर बनाउँदै छौं। पछि अब यो कसरी चाहिँ क्लोज हैन हुन्छ त त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन अक्सिजन छ र कार्बन छ त्यो बीचको यो के छ डबल बन्ड पहिला यसले लुज गर्छ। त्यसपछि यो जुन हाइड्रोजन छ यो हाइड्रोजन गएर यो OH सँग कम्बाइन हुन्छ र फाइनली यो हाम्रो के हुन्छ त साइक्लिक स्ट्रक्चर बन्छ। अब त्यसको लागि हामीले के गर्न सक्छौं त भन्दाखेरि अब हाम्रो जुन फाइनल स्ट्रक्चर छ त्यसको लागि चाहिँ हामीले यसरी याद गर्दा पनि हुन्छ। कसरी त भन्दा पहिला यो अक्सिजनबाट सुरु गर्नुहोस् है यो अक्सिजनबाट सुरु गर्नुहोस्। त्यसपछि हाम्रो जुन चाहिँ अरु 5 वटा बडी स्टेजमा चाहिँ कार्बन हाल्ने एउटा दुईटा तीनटा चारवटा र 5 वटा। त्यसपछि यो कार्बन र यो अक्सिजन जोड्दिन होला। त्यसपछि फेरि यहाँ हामी 6 कार्बनमै जाउँ माथिपट्टि CH2OH तलपट्टि हाइड्रोजन र त्यसपछि अल्टरनेट रूपमा जस्तै कि यहाँ OH माथि H तल छ यहाँ चाहिँ H माथि OH तल हुन्छ भनेर याद गर्नु भए हुन्छ। फेरि पनि अल्टरनेट भनेपछि यहाँ हाइड्रोजन माथि छ भने यहाँ के गर्नु पर्यो OH माथि राख्ने तलपट्टि हाइड्रोजन राख्ने। फेरि अल्टरनेट भनेपछि यहाँ OH माथि छ भने के राख्ने हाइड्रोजन माथि OH तल। फाइनली यहाँ पनि अब के गर्ने यहाँ H माथि छ भने यहाँ OH माथि र हाइड्रोजन तल। अब अघि मैले भनेको कुरा यही हो भन्नाले यो डबल बन्ड ब्रेक भएपछि यो H गएर यो अक्सिजनसँग बन्ड गर्छ। फेरि यो अक्सिजन जुन छ अक्सिजनको त के छ भ्यालेन्सी 2 छ त्यही भएर एउटा बन्ड यहाँ बनाइसक्यो भने यसले अर्को बन्ड योसँग बनाउँछ। र फाइनली यो कार्बनको लागि कुरा गर्नु पर्दा कार्बनको 4 वटा बन्ड हुन्छ 1 2 3 4। यसरी हामीले यो इजी वेबाट हामीले के गर्न सक्छौं साइक्लिक स्ट्रक्चर लिनियर स्ट्रक्चर बनाउन सक्छौं। यो बीचको जुन रिएक्सन मेकानिजम छ नि त्यो चाहिँ नबनाउँदा पनि फरक परेन है। भनेपछि यसलाई नम्बरिङ गर्नु पर्दा हाम्रो कार्बन नम्बर यो 1 2 3 4 5 र 6 हुन जान्छ। त्यसरी जुन चाहिँ हामीले यो बीचको स्टेप छ नि त्यसलाई पनि नम्बरिङ गर्नु पर्दा 1 2 3 4 5 र 6 हुन्छ। यसरी हामीले लिनियर स्ट्रक्चर र साइक्लिक स्ट्रक्चर अफ ग्लुकोज इजिली बनाउन सक्छौं। आशा गर्दछु कि भाइ बहिनीहरूले पनि यो 2-3 चोटि प्र्याक्टिस गर्नुभयो भने यो इजिली बनाउन सक्नुहुन्छ। केही नबुझेको खण्डमा कृपया कमेन्ट बक्समा गएर फेरि सुन्न सक्नुहुन्छ। थ्यांक यू।